आदरणीय दर्शकबिन नमस्कार, म हुँ मोहन। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईँहरूलाई चाहिँ आज म ड्रोन कसरी उडाउने र यो ड्रोन उडाउनको लागि चाहिँ लाइसेन्स कसरी लिने, त्यसको लिगल प्रक्रियाहरू के छ भन्ने कुरामा जानकारी दिन गइरहेको छु। विशेष गरी तपाईँहरूलाई आज म ड्रोन उडाउन सिकाउँछु, ड्रोन कसरी उडाउने, यसको तरिकाहरू। ड्रोन किनेर मात्रै हुँदैन, हामीले सिक्नुपर्ने हुन्छ। यसको लागि चाहिँ ड्रोन किनेर मात्रै हुँदैन, यसको लागि चाहिँ लाइसेन्स पनि लिनुपर्ने हुन्छ। यत्तिकै हामीले उडायौँ भने विशेष गरी चाहिँ 249 ग्रामभन्दा तलको ड्रोनको लागि लाइसेन्स चाहिँदैन, र 250 ग्रामदेखि माथिको ड्रोनहरूलाई चाहिँ लाइसेन्स लिनुपर्ने हुन्छ। र अर्को कुरा के छ भने, लाइसेन्स लिनको लागि चाहिँ हामीले सूचना तथा सञ्चार मन्त्रालयबाट, गृह मन्त्रालय र नागरिक उड्डयन मन्त्रालयबाट, यो तीन ठाउँबाट चाहिँ हामीले इजाजत लिनुपर्ने हुन्छ। र हामीले यो जहाँ पाँच उडाउनु पनि मिल्दैन, जस्तै ब्यारेकतिर भयो, हस्पिटल एरिया भयो, एयरपोर्ट एरिया भयो, जुन संवेदनशील एरियाहरूमा चाहिँ जुन सरकारले चाहिँ प्रतिबन्ध लगाएको छ, त्यसको अहिले चाहिँ म तपाईँलाई सर्टकटमा भनेको है, त्यहाँ उडाउन पाइँदैन। र हामीले खुल्ला आफ्नै एरिया सामान्य ठाउँहरूमा उडाउन पाइन्छ। र बहुमूल्य चिजहरू भएको, जस्तै पशुपति एरिया भयो नि काठमाडौँको, यस्तो ठाउँमा उडाउनलाई हामीले हतपत पाइँदैन। यदि उडाइहाल्नु पनि त्यस्तो कुनै विशेष काम छ भने चाहिँ हामीले त्यो क्षेत्रको पुलिस प्रशासन अथवा जिल्ला प्रशासनबाट चाहिँ इजाजत लिएर हामीले उडाउन सक्छौँ। विशेष गरी चाहिँ आउनुहोस्, सुरु गरौँ आजको ड्रोन उडाउने तालिमतिर जाउँ है त। आज तपाईँहरूलाई म यो ड्रोन कसरी उडाउने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। यो ड्रोन हो, तपाईँहरूले ड्रोन लिनुभएको छ भनेदेखि चाहिँ यो पङ्खाहरू चाहिँ फिट गर्नुपर्ने हुन्छ। यसको ब्याट्री यहाँ हुन्छ, तल हाल्ने ठाउँ हाल्नुपर्ने हुन्छ। यो रिमोट हो, यो फिट गर्ने ट्रिक्स त्यति गाह्रो छैन, त्यही पनि गाह्रो हो भनेदेखि मेरो तल डिस्क्रिप्सनमा नम्बर छ, त्यसमा फोन गर्न सक्नुहुन्छ। अथवा पछि अर्को यो फिट गर्ने तरिकाको एउटा भिडियो बनाउनेछु। आज चाहिँ म तपाईँहरूलाई ड्रोन कसरी उडाउने भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। यो ड्रोनको चाहिँ यस्तो हेर्दाखेरि चाहिँ यसको हेड र टेल हुन्छ। यतापट्टिको यो भाग भनेको हेड हो, पहाडीपट्टिको यो टेल हो। अनि यसको चाहिँ पङ्खा दुई प्रकारको हुन्छ, एउटा यो चाहिँ एन्टी क्लक वाइज घुम्छ भने, यो चाहिँ क्लक वाइज घुम्छ, यो र यो दुईवटा क्लक वाइज घुम्छ भने यो एन्टी क्लक वाइज दुईवटा यो उसमा घुम्छ। अनि अर्को यो रिमोट छ। यो ड्रोन चाहिँ प्राय चार्ज गरेर चलाउन सकिन्छ। अनि यो चाहिँ भनेको पङ्खाको सेफको लागि हो, कहीँ गएर वालमा यस्तै ठोकिहाल्यो भने नि केही हुन्न। यो चाहिँ सस्तो खालको हो, सिक्नको लागि मैले लिएको हो, र तपाईँहरूलाई पनि सिकाउँ भने यति अब चलाइसकेपछि अब ठुलोहरू चलाउन एकदम सजिलो हुन्छ, गाह्रो हुन्न। हामीले जति यसलाई एक्सप्लेन गर्नु छ जति गरे केही हुँदैन, सस्तो हो नि त। मैले चाहिँ सिकिसकेँ, तपाईँहरूलाई त्यही भएर सिकाउनु गइरहेको छु। यो चाहिँ रिमोट हो, रिमोटमा पछाडि ब्याट्री लाग्छ, यसमा तिनवटा कि चारवटा कतिवटा लाग्छ रिमोट, यहाँ ब्याट्री हाल्न सकिन्छ, जुन त्यो टेबल घडीकै ब्याट्री लाग्छ। अनि यसमा चाहिँ यो बटमहरू हुन्छ, यसमा तपाईँले बुझ्नुपर्ने के छ भने यो पावर बटम हो, यसलाई थिचेपछि यो अन हुन्छ, यसरी अन हुन्छ, यो ब्लिम हुन थाल्छ। अहिले यसलाई म अफ नै गर्छु, यो पावर बटम यसलाई थिचेपछि अन हुन्छ, फेरि यसलाई थिचेपछि अफ हुन्छ। अनि यसलाई ड्रोनलाई अगाडि बढाउनु छ भने यसरी राख्ने, अगाडि बढाउनु छ भने यो चाहिँ यसले चाहिँ माथि लाने हो, माथि हाइटमा यसले हाई गर्छ, जति अगाडि लग्यो भने हाई गर्छ, पछाडि ल्यायो भने डाउन गर्छ, माथि गएको र माथि र तल लाने काम गर्छ यसले भने। यतापट्टिको अब अर्को छ यो बटम, यो चाहिँ यस्तो खालको हुन्छ, जता ताने पनि बिचमा पुग्छ, अगाडि लग्यो भनेदेखि अगाडि बढ्छ, पछाडि ल्यायो भने पछाडि आउँछ ब्याक। अनि यो राइट साइडतिर लग्यो भने राइट साइड जान्छ भने, लेफ्ट साइड लग्यो भने लेफ्ट साइड जान्छ। यसको काम त्यति नै हो। अनि यसले चाहिँ कतिको स्पिड गराउने भन्ने कुरो चाहिँ यिनीहरूले स्पिडको कामको लागि हो। यिनीहरूमा त्यत्रो यदि चलाउन अहिले पछि चलाउँदैपछि थाहा हुन्छ अब यसले कता बढी पेल्ने भन्ने कुरा चाहिँ, यतापट्टि दुई चारवटा बटम थिच्यो भने यता बढी पेलिन्छ भने त्यस्तै हो। अनि यसको चाहिँ फ्लिपको लागि हो, अगाडि एउटा यो दुईवटा बटम हुन्छ, फ्लिप गर्छ थिच्यो भने, यो चाहिँ यस्तो यसरी उडिरहेछ भनेदेखि, यसरी उडिरहेछ भने त्यो अगाडिको बटम हामीले यो बटम थिच्यौँ भने चाहिँ यसले फ्लिप गर्छ, यस्तो गरी फर्केर फेरि यस्तै हुन्छ, यो उल्टी खेल्छ भनौँ न, जिमेस्टिक हाने जस्तै उड्दा उड्दै यसरी नै उठ्छ, फ्लिप गर्ने भयो त्यसको काम चाहिँ, फनक्क घुम्छ, त्यस्तो हुन्छ। अनि हामीले अब
यही हो, यसले भनेको अगाडि लाने, पछाडि ल्याउने, बायाँ दायाँ लाने यसको काम हो। अनि यसले भनेको माथि र तल ल्याउने हो, माथि हाइटमा लाने, तल झार्ने काम गर्छ। यसको पछि जानिहाल्नुहुन्छ, यसले चाहिँ कतापट्टि बढी पेल्ने भन्ने हुन्छ, यो चाहिँ न्युट्रलमा राखेको राम्रो हो। अब तपाईँहरूलाई चाहिँ म यो ड्रोन उडाएर देखाउँछु। पहिले यसलाई कनेक्ट गरेर देखाउँ, रिमोटलाई को पहिले यस्तो हुनुपर्छ। यो धेरै खालको हुन्छ, तर धेरै खालको हेर्दा मोडल चाहिँ फरक हुनसक्छ। हामीले मोबाइल चलाए यस्तै हो, धेरैवटा मोडल भयो भने तर अप्सन त्यही हो, फोन हान्नको लागि फोनमै जाने, ऊ गर्ने भने यस्तै, मेसेज हान्नको लागि मेसेजमै जाने, फेसबुक चलाउन फेसबुकमै जाने, मोबाइल चलाए यस्तै, प्रायः सबैको सिस्टम एउटै हुन्छ। त्यही किन्दाखेरि घटी बढी महँगो, कति यो अप बटमहरू फरक स्टाइलको हुनसक्छ, कुरा एउटै हो। यो चाहिँ सस्तो खालको हो, यसलाई अन गरौँ। यो ब्लिम हुन थाल्यो, अनि यसको पनि तल बटन छ, यसलाई तान्छु। यो चाहिँ भनेको क्यामेरा हाल्नको लागि हो, मैले चाहिँ क्यामेरा हालेको छुइनँ, यसमा क्यामेरा हाल्न सकिन्छ यो अप्सनमा। यो पनि ब्लिम गर होइन। अब हामीले यसलाई कनेक्ट गर्नुपर्ने हुन्छ, यसलाई जुन हामीले हाई लो गर्नलाई, यसलाई अगाडि लगेर पछाडि ल्यायौँ भने यो कनेक्ट हुन्छ। अब यो ब्लिम गर्न पनि छोड, त्यसपछि चाहिँ यस्तै अगाडि लगेपछि र पछाडिलाई यो यसरी आवाज आउँछ कन्टिन्यू। यो पनि ब्लिम गरेन, यो पनि ब्लिम गर्न बोलिबस्छ है। यो भनेको कनेक्ट भयो, यिनीहरूसँग कनेक्ट भयो। जस्तै अब यो हाम्रो कनेक्ट भइसकेको छ, यो ब्लिम गरेको छैन, कनेक्ट भइसकेको छ। मैले चाहिँ अलिक ड्रोन उडाउनको लागि अलिक ओरतिर हाम्रो यो उसमा आएको छु। अब जस्तै मैले यसलाई अगाडि माथि उठाउँछु, अब यो यसलाई अगाडि, यसलाई अगाडि केलेपछि त्यो ड्रोन त्यसलाई देखाउँछ, ड्रोनमा देखिन्छ, ड्रोन चाहिँ त्यसलाई फोकस गरेर नि मजाले नि यो माथि उठ्छ है। जस्तै अब यसलाई म माथि उठाउँछु, माथि आयो, अगाडि लाने भयो, उसा गयो, अलिक तल लाने यसै गर्ने, यता ल्याउने यसरी नै हो। ल्यान्डिङ गर्न चाहिँ अलिकति होस पुऱ्याउनु पर्छ, ल्यान्डिङमा चाहिँ यसको यसलाई म अलिक धेरै टाढो चाहिँ लान्न होइन, यसमै उडाउँछु। जस्तै अब यसलाई म अगाडि लान्छु, ल अगाडि लगेर पछाडि ल्याउँछु, पछाडि ल्याएँ मैले, अगाडि गएँ पछाडि ल्याएँ, समाउनु पर्छ भनेको। तर जो यसलाई बिस्तारै ल्यान्डिङ गर्न सकिन्छ, यसरी उडाउने, अगाडि बढाउने, यता ल्याउने, यसरी नै हो बिस्तारो। अरू रिमोट बिस्तारो चलाएर समाउन सकिन्छ, कुरा बुझ्नुभयो नि। यसलाई अगाडि बढायो अगाडि जान्छ, पछाडि ल्यायो पछाडि आउँछ। जस्तै अब हामीले यसलाई न्युट्रलमा राख्नु पऱ्यो भने पछाडि ल्याएर छोडिदिने, यो उड्दैन, जब हामीले यसलाई अगाडि बढाउँछ मात्रै उड्छ है। अनि दायाँ बायाँ यही हो, यसलाई अगाडि उत्यायो अगाडि जान्छ, पछाडि आउँछ, यसलाई यसलाई अगाडि ल्यायो भने माथि जान्छ, माथि आयो, तल झार्यो तल आउँछ, तल अगाडि ल। अरू कुनै त्यस्तो कन्फ्युज छ भने डिस्क्रिप्सनमा मेरो नम्बर राखिरहेको छु, त्यसमा चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ, अथवा अन्य कुनै त्यस्तो ट्रिक्स चाहियो भने तपाईँले चाहिँ कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई अर्को भिडियो बनाएर देखाउनेछु।